नमस्कार साथीहरु, तपाईलाई स्वागत छ यस च्यानलमा। म हुँ देव गुरागाई। आज तपाईलाई शेयर बजारको पछिल्लो अवस्था र स्थितिको बारेमा केही विश्लेषण सहित यस भिडियोमा केही कुरा जानकारी गर्ने कोसिस गर्दछु। र मैले टपिक छानेको छु आज पछिल्लो समय शेयर बजार जुन बुलिश ट्रेन्डमा छ, यो बुलिश शेयर बजारमा ट्रेन्डिङमा परेका केही यस्ता कम्पनीका शेयरहरू जसको विश्लेषण यस भिडियोमा गर्ने प्रयत्न गरेको छु। कृपया भिडियो ध्यान दिएर अन्तिम समय हेर्नुहोला। शेयर बजार बुलिशमा हुँदाखेरि तपाईले प्रफिट कमाइरहनु भएको हुन्छ, जुन क्यापिटल गेनबाट प्राप्त भइरहेको हुन्छ। र अहिले यस्तो बुलिश ट्रेन्ड यस्तो समयमा परेको छ चाहिँ क्यापिटल गेन मात्रै होइन कि तपाईले बोनस सेयर, नगद लाभांश पनि हात पारिरहनु भएको छ। यस्तो लकी समय बुलिश ट्रेन्ड आउनु भनेको लगानीकर्ताको लागि यो गोल्डन समय हो भन्न म चाहन्छु। आउनुहोस् आज ती 10 वटा कम्पनीको बारेमा यस भिडियोमा चर्चा गर्नेछु जुन बुलिश ट्रेन्डमा कतिले वृद्धि भए त क्यापिटल गेनमा र कति बोनस यानि कि नगद लाभांश वितरण गरे ती कम्पनीहरूले। ती कम्पनी कस्ता हुन्, तपाईले ती कम्पनीमा लगानी गर्दा हुन्छ त कि हुँदैन, अहिले लगानी गर्दा के हुन्छ र तपाईसँग छ भने गर्ने के, होल्ड गर्ने कि बेच्ने त, यी यावत विषयको विश्लेषण आज यस भिडियोमा गर्छु। कृपया भिडियो ध्यान दिएर अन्तिमसम्म चाहिँ हेर्नु होला है त। नेपालको पुँजी बजारमा सम्भवतः सबैभन्दा छोटो समयमा सबैभन्दा धेरै वृद्धि भएको एउटा स्टक हो जुन नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेड। यसको वृद्धि दोस्रो बजारमा यस्तो भयो कि धितोपत्र बोर्डको पनि निद हराम भयो र उसले भन्नु परेको थियो कि यसको वृद्धि दर अनावश्यक भइरहेको छ, यहाँ छानबिन गर्छु भनेर भनेको पनि थियो। तर फगत छानबिन कहाँ पुग्यो तपाईलाई थाहा छ होला, तर मलाई चाहिँ थाहा छैन। हो, त्यही स्टकको कुरा गर्छु। यो नेपाल रिइन्स्योरेन्स कम्पनी जुन नयाँ कम्पनी हो, बजारमा नयाँ आएको एउटा कम्पनी, सिङ्गल कम्पनी, मोनोपोली बिजनेस, ताकि यसको कम्पिटिटर अर्को छैन बजारमा। जहिलेसम्म आउँदैन तबसम्म यसको बिजनेस मोनोपोली नै छ। जति पनि इन्सुरेन्स कम्पनी छन्, चाहे ती लाइफ हुन् नलाइफ हुन्, तिनीहरूले जुन रिइन्सुरेन्स गर्थे पहिला विदेशमा पैसा पठाएर, त्यही विदेशमा पैसा पठाउन रोकियोस् भन्ने अभिप्रायले नै स्थापना गरिएको यो रिइन्सुरेन्स कम्पनीले त्यो विदेशमा पैसा पठाउने क्रम जुन छ ट्याक्कै वाल लागेको छ त कि छैन, यो छुट्टै विषय यानि कि विश्लेषणको पाटो होला। तर आज म त्यही कम्पनीको सेयर मूल्यमा किन वृद्धि भयो, कसरी वृद्धि भयो र कति वृद्धि भयो, अन्य समूहमा राखिएको यो स्टकको वृद्धि दर यस्तो भयो कि मैले यहाँनिर एउटा डेट पिक गरेको छु जो असार 15 गते 2077 सालमा यसको मूल्य थियो 382 रुपियाँ र अहिलेसम्म आइपुग्दाखेरि बजारमा अहिले आजको यो भिडियो बनाउँदै गर्दाखेरि यसको मूल्य अधिकतम भएछ 1836 रुपियाँ। ल हेर्नुहोस् त कति पर्सेन्ट बढ्यो, अति अवधि भयो, कति पर्सेन्ट बढ्यो, कति अवधि भयो। यहाँ त महत्त्वपूर्ण कुरा कति पर्सेन्ट कति अवधिमा बढ्यो भन्ने कुरा हो। 25 वर्ष होइन, यो 20 वर्ष होइन, 10 वर्ष होइन, 5 वर्ष होइन, 6 महिना अवधि। 6 महिना अवधिमा कुनै एउटा स्क्रिप्ट यानि कि स्टकको प्राइस वृद्धि दोस्रो बजारमा यति हुन्छ भने अब यसलाई के भन्ने। मेरो हिसाबमा यो 380% वृद्धि भइसकेको रहेछ। 380%। अहिलेसम्म यो कम्पनीले के पनि न बोनस दिएको छ न लाभांश दिएको छ। दिने गुन्जाइस कति छ त? गुन्जाइस भने छ। बिमा समितिले 5 वर्षसम्म कम्पनी सञ्चालनको 5 वर्षसम्म बोनस यानि कि लाभांश वितरण गर्न यसलाई रोक लागेको थियो। 5 आर्थिक वर्ष क्रस भइसकेको छ, बस भर्खरै 5 आर्थिक वर्ष सिद्धिएको छ। अब यसले केही न केही दिन्छ भन्ने अपेक्षा आम लगानीकर्ताको छ र पनि यो मूल्य बढेर यहाँसम्म पुगेको अनुमान गर्न सकिन्छ। जुन स्क्रिप्टमा डिमान्ड बढ्छ त्यही स्क्रिप्टको मूल्य बढ्छ। यसको डिमान्ड पनि यसरी नै बढ्यो। 10 अर्ब पुँजी भएको यो कम्पनीको सेयरको वृद्धि 380% चान्चोने कुरा भने चाहिँ हुँदै होइन। दोस्रो स्टकको कुरा गर्न चाहन्छु, हिमालयन डिस्टिलरी लिमिटेड। हामी जिस्केर रक्सी भन्छौँ सेयर बजारमा।
यो रक्सीको भाउ होइन, यो कुनै कम्पनीको स्क्रिप्ट यानि कि स्टकको प्राइस हो। यो स्टकको प्राइस असार 15 गते 2077 सालमा 1325 रुपियाँ थियो र अहिले यो जुन बुलिस ट्रेन्डमा अहिलेसम्म आइपुग्दा यसको अधिकतम मूल्य कति भएछ? 5607 रुपियाँसम्म पुगेछ। 323% वृद्धि भएछ यसको प्राइस यो 6 महिनाको अवधिमा। 6 वर्ष होइन, 6 महिनाको अवधिमा। यो स्टकको प्राइस याभन्दा अगाडि 6 वर्षको अवधिमा पनि यति प्रतिशतले वृद्धि भएको थिएन होला जुन अहिले भएको छ। यो 6 महिनाको अवधिमा कम्पनीले 100% प्रतिफल, जसमा 50% बोनस र 50% नगद लाभांश पनि वितरण गरिसकेको छ, बुक्लोज भइसकेको छ। तैपनि कम्पनीको मूल्य बढ्न छोडेको छैन, धीमे धीमे गतिमा बढी नै रहेको छ। जुन मैले अघि अधिकतम मूल्य भने नि 5607, बुक्लोज पछाडि 100% प्रतिफल हिसाब गरेर अहिले जुन चलिरहेको प्राइस तपाईँले निकाल्नु भयो भने, क्यालकुलेट गरेर निकाल्नु भयो भने त्योभन्दा ज्यादा हुन्छ अहिलेको प्राइस। तेस्रो नम्बरको कम्पनीको कुरा गर्न चाहन्छु, जुन 10 वटा मध्ये तेस्रो नम्बरमा छ शिवम सिमेन्ट। रियल सेक्टरको कम्पनी, सम्भवतः पछिल्लो समयमा प्रिमियममा सेयर जारी गरेको रियल सेक्टरको कम्पनी यो शिवम सिमेन्टको मूल्य वृद्धि पनि निकै आश्चर्यजनक छ। आइपिओ आउँदै गर्दाखेरि प्रिमियममा आएको यो 4 थरी ब्यालेन्स सिट बनाउँछन् यस्ता कम्पनीमा भनेर बजारमा हल्ला पिटाएका मान्छेहरूले धेरैले त भर्दा पनि भरेनन् आइपिओ। धेरैलाई त मैले पनि व्यक्तिगत रूपमा सजेस्ट गरेको थिएँ आइपिओ भर्नुहोस्, तर कतिपयले पत्याउँदै नपत्याएको यो कम्पनीको मूल्य गत 77 साल असार 15 गते 500 रुपियाँ थियो, अहिलेसम्म आइपुग्दा यो अवधिमा यसको मूल्य बढेर 1640 सम्म पुगेछ। 1640, 1140 रुपियाँ त प्रफिट गेन गरिसके 6 महिनाको अवधिमा यसका लगानीकर्ताले। खैर आइपिओमै तपाईँले पार्नुभएको भएदेखि त त्यो 300मै आएको थियो, कति भयो हिसाब गर्न सक्नुहुन्छ। 228% मूल्य वृद्धि भएको दोस्रो बजारमा यो कम्पनीको मूल्य पनि निकै राम्रो वृद्धि भएको हो। यस बिचमा यो कम्पनीले 24% नगद लाभांश दिएको छ शेयरधनीलाई, जुन तपाईँको खातामा आइ पनि सक्यो। यसै गरी चौथो नम्बरमा रहेको छ साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, जसलाई छोटकरीमा एसटिसी पनि भन्ने गरिन्छ र यो नेप्सेमा व्यापार समूह अन्तर्गत सूचीकृत भएको कम्पनी हो। र यो कम्पनीको मूल्य वृद्धि पनि यो अवधिमा निकै राम्रो भएको देखिन्छ। 2077 असार 15 गते यो कम्पनीको सेयर मूल्य 2494 रुपियाँ थियो भने अहिले 6 महिनाको अवधिमा यो मूल्य वृद्धि भएर अधिकतम प्रति किता 8000 सम्म यसको मूल्य पुगेको देखिन्छ। र यसरी हेर्दा यो कम्पनीको सेयर प्रति किता 5506 रुपियाँले मूल्य वृद्धि भइसकेको छ भने यसलाई प्रतिशतमा हेर्ने भने 220% भन्दा ज्यादाले यो कम्पनीको सेयरको मूल्य वृद्धि भएको हो। र यो अवधिमा प्रतिफलको रूपमा यो कम्पनीले 25% बोनस सेयर दिएको छ भने 10% नगद लाभांश दिएको छ र यी दुवैको बुक क्लोज पनि भइ नै सकेको छ। यसरी बुक क्लोज भएर यसको मूल्य समायोजन भए पश्चात पनि यो कम्पनीको मूल्य बढ्दो क्रममै रहेको देख्न सकिन्छ। विशाल बजार कम्पनी एउटा व्यापार समूह अन्तर्गत परेको यो कम्पनीको सेयर गत असार 15 गते 2077 सालमा 1550 रुपियाँ रहेको यो कम्पनीको सेयर अधिकतम मूल्य अहिलेसम्म आइपुग्दाखेरि 4345 रुपियाँ पुगेछ र यो अवधिमा यो कम्पनीको 180% मूल्य वृद्धि भएछ, यानि कि सेयरको प्राइस वृद्धि भएछ भने अहिलेसम्म यो कम्पनीले केही पनि प्रतिफल घोषणा गरिसकेको छैन। अब अर्को कुरा गरौँ, यहाँ मैले नागरिक लगानी कोषको सरकारको स्वामित्व भएको नागरिक लगानी कोषको सेयरको मूल्य वृद्धि पनि चान्चुने छैन है। गत असार 15 गते 2070 रुपियाँ मूल्य भएको यस कम्पनीको मूल्य, यो कोषको सेयरको मूल्य अधिकतम मूल्य अहिलेसम्म आइपुग्दाखेरि 5749 रुपियाँसम्म पुगेछ। 177%ले वृद्धि भइसकेछ यो अवधिमा यो कम्पनीको मूल्य। 82.84% हकपतको बुक क्लोज भइसक्यो, तैपनि यो कम्पनीको सेयर मूल्य बुक क्लोज पछाडि पनि वृद्धि भएको देखिन्छ। त्यसैले यो अवधिमा यो कम्पनीको मूल्य यानि कि यो
CIT को मूल्य पनि निकै राम्रो वृद्धि भएको दोस्रो बजारमा देख्न सकिन्छ। माथिल्लो तामाकोसी जलविद्युत सेक्टरका कतिपय सेयरहरू अन्डर भ्यालु यानि कि यसको अङ्कित मूल्यभन्दा पनि तल भएका सेयरहरू अहिले सबै माथि नै छन् र यो तामाकोसी राष्ट्रिय गौरवको आयोजना जति अमाउन्टमा जति रकममा ल्याउने हो, जुन दरमा ल्याउने हो, जसरी ल्याउने भनिएको थियो यसको सुरुवाती अध्ययनमा त्यो अनुसार नभएको र यसको लागत पनि असाध्यै वृद्धि हुँदै गरेको, बढ्दै गए तापनि यसको सेयर मूल्य भने यो अवधिमा निकै राम्रो वृद्धि भएको देखिन्छ। 2077 असार 15 गते 216 रुपियाँमा किन्न पाइएको माथिल्लो तामाकोसीको सेयर अहिले यो अवधिमा 554 रुपियाँसम्म वृद्धि भएछ। प्रतिफलको कुरा गर्नुहुन्छ भने यहाँ ठन्डाराम केही पनि दिएको छैन र आगामी केही वर्षसम्म यसले केही पनि दिन सक्ने सम्भावना पनि छैन। तैपनि यसको सेयर मूल्य निकै राम्रो वृद्धि भएको हो। हाइड्रो क्षेत्रकै उच्च नाक धानेको यो कम्पनी हो। हुन त अरू कम्पनीका सेयरको मूल्य वृद्धि पनि भयो यो अवधिमा दोस्रो बजारमा, तर निकै राम्रो वृद्धि चाहिँ यो कम्पनीको देखिन्छ किनभने यो कम्पनीको पुँजी पनि ठुलो हो। तैपनि मूल्य वृद्धि निकै राम्रो भएकोले मैले यो स्टकलाई यहाँ पिक गरेर तपाईँहरूमा आज राख्ने प्रयत्न गरेँ। त्यस्तै गरेर यो बिमा सेक्टरको नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड निकै चर्चामा रहेको नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य पनि यो अवधिमा गत असार 15 गते 1070 रुपियाँ किन्न पाइने सेयर यो अवधिमा अधिकतम वृद्धि भएर 2586 रुपियाँसम्म पुगेछ। 1516 रुपियाँ त मूल्य वृद्धि भएछ 6 महिना अवधिमा, यानि कि 141% वृद्धि भएछ। 31% बोनस सेयर र 20% नगद लाभांश घोषणा गरेको छ। बुक क्लोज हुन केही दिन बाँकी छ। मैले यो भिडियो तयार गर्दै गर्दा बुक क्लोज भइसकेको छैन, तर मूल्य वृद्धि निकै राम्रो भएको मान्न सकिन्छ बिमा सेक्टरहरूमध्ये। हुन त बिमा सेक्टरका अन्य लाइफ र नन लाइफ सेक्टरका कम्पनीहरूको मूल्य वृद्धि नभएको होइन, यो अवधिमा सबैको मूल्य वृद्धि भएको छ। तर त्यो मध्ये पनि असाध्यै चर्चामा रहेको चर्चित स्टक मैले यहाँ छानेको छु ट्रेन्डिङ भनेर, त्यही भएर विश्लेषण गरेको हुँ। र 9औं नम्बरमा रहेको छ नबिल ब्याङ्क। ब्याङ्किङ सेक्टर यो बुलिसमा निकै सुस्ताएको छ, तर यी दुईटा ब्याङ्क पहिलो नम्बरमा नबिल ब्याङ्कको मूल्य वृद्धि निकै राम्रो भएको देखिन्छ। गत असार 15 गते 660 रुपियाँमा किन्न पाइने नबिल ब्याङ्कको सेयर मूल्य अहिले यो अवधिमा, यो बुलिस अवधिमा यानि कि आजसम्म यो अवधिमा 1550सम्म पुगेको थियो यसको सेयर मूल्य, यानि कि 890 रुपियाँ त क्यापिटल गेन मात्र भएको छ यो 6 महिनाको बिचमा। अब यसरी हेर्दा 134% मूल्य बढेछ यो कम्पनीको। के दियो त यो कम्पनीले प्रतिफलको रूपमा? बम्पर बोनस सेयर घोषणा गरेर वित्तीय सेक्टरकै 1 नम्बर बन्न सफल भएको NIC एसिया ब्याङ्क लिमिटेड, जसले 19% बोनस सेयर घोषणा गरिवरी बुक क्लोज गरिसकेको छ। र यो NIC एसिया ब्याङ्क लिमिटेडको सेयरको मूल्य 2077 असार 15 गते 469 रुपियाँमा किन्न पाइन्थ्यो र यो अवधिमा अहिलेसम्म आइपुग्दाखेरि यसको मूल्य वृद्धि भएर 920 रुपियाँ पुगिसकेको छ र यो हेर्दाखेरि यहाँनिर 451 रुपियाँ मूल्य वृद्धि भएको देखिन्छ यो अवधिमा र 96.16% वृद्धि भएको देखिन्छ। यसरी ब्याङ्किङ सेक्टर चाहिँ यो बुलिसमा नबढिरहेको बेलामा यी दुईटा ब्याङ्कले अलिकति नाक धानेको जस्तो देखिन्छ समग्र समुच्च ब्याङ्किङ सेक्टरकै हो। यी 10वटा स्टक जुन मैले यहाँ तपाईँहरूलाई बताएँ, यी स्टकको मूल्य वृद्धि मात्रै भएको होइन, लगानीकर्ताको मुखमा, चर्चामा, चासोमा हरेक क्षण हरेक समय रहि नै रह्यो। त्यही भएर पनि मैले भन्न चाहन्छु यो समग्र बुलिस बजारको ट्रेन्डमा असाध्यै ट्रेन्डिङमा रहेका यी 10वटा स्टकहरू हुन् र आगामी दिनमा बुलिस ट्रेन्ड कायमै रहेमा फेरि पनि चर्चामा यिनै रहनेछन्। बजार 2 गुणाले वृद्धि भइसक्यो, समग्र नेप्से परिसूचकमा डबल भइसक्यो यो 6 महिनाको अवधिमा। भने चर्चामा अब आगामी दिनमा बजार बढ्दा पनि यिनै स्टक नै रहनेछन्, यिनै स्क्रिप्ट नै रहनेछन्। खैर, यदि स्विच भइहाल्यो भने ब्याङ्किङ सेक्टरका केही अन्य स्टकहरू थपिएर आउन सक्लान्, इन्सुरेन्स सेक्टरका आउन सक्लान्।
तर बाँकी चर्चामा रहिरहने भनेका आगामी दिनमा पनि यिनै स्टक हुन् र तपाईँ अहिले यी स्टकमा लगानी गर्नको लागि कतिको जोखिम छ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँले यहाँनिर पिई रेसियो हेर्नुपर्छ। पिई रेसियो यी कम्पनी जो 10वटा स्टक मैले यहाँ छानेको छु यिनको पिई रेसियो हेर्ने र पिई रेसियोको आधारमा तपाईँले लगानी गर्न सोच्नुभएको भए त्यो हुँदैन, केवल कदापि हुँदैन। किनभने पिई रेसियोको सूचक असाध्यै डेन्जर जोनमा देखिन्छ। यसको हामीले हेऱ्यौँ भने तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यो। र अब तपाईँ असाध्यै जोखिम लिन सक्ने क्षमताको हुनुहुन्छ र छोटो समयमा मूल्य वृद्धिबाटै गेन गर्न चाहनुहुन्छ र तपाईँ ट्रेडर हुनुहुन्छ, असाध्यै चलाक ट्रेडर हुनुहुन्छ भने, म इन्भेस्टरको कुरा गरिरहेको छु नि, ट्रेडर हुनुहुन्छ भने तपाईँको लागि चर्चित स्टकमै छोटो समयमा बढी गेन गर्न सक्ने सम्भावना पनि यहाँ रहन्छ। यही भन्दै आजको यस भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। यस्तै भिडियो फेरि लिएर आउने बाचा गर्दै आज यस भिडियोबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।